जब है आज मेरो म पनि एक कार्ड लाएर हिँड्थेँ नि हो र तर मलाई अनि किन लाइन थाहा छ म हिजो मेरो फुल ड्युटी हो ड्युटी गरेर आज अफ अफको दिन त कार्ड लाएर हिँड्नु छैन नि मलाई मलाई फर्जी काम गर्नु छैन त एकछिन एक्चुली उसको गल्ती हो नि त त्यो हो नि त एक्चुली एक्चुली सुन्नुहोस् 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 प्लिज सुन्नुहोस् मलाई झुट बोल्नु आउँदैन मैले भनिरहेको छ मैले सुन्नु भएन तपाईँलाई छोडिदिनु भनेर मैले भने तपाईँलाई मैले छोडिदिनु भनेको छु मैले नै भनेको छु मैले तपाईँ लाइसेन्स नभएको मैले तिन चारजना होल्ड गरेर मैले नै भनेको छु ठिक छ पुलिस छैन भने पुलिस भए पनि बुढो भएर लाइसेन्स नभएको भएन तपाईँलाई छोडिदिनु भनेर मैले भने तपाईँलाई मैले छोडिदिनु भनेको छु लाइसेन्स आएको मान्छे छोड्नु पऱ्यो पर्ने ल भन्नु तपाईँ लाइसेन्स भएपछि छोड्नु पर्छ कि पर्दैन तपाईँलाई हामीले के भन्छ लाइसेन्स नभएको मान्छेलाई होल्ड गरेर बेलुका चिज काटेर पठाउने आधिकारिक मैले नगर्नु छैन तपाईँले मलाई ड्युटीमा किन अवरोध गर्नु आउनुभयो किन अवरोध गरेर चाहिँ मैले आफ्नो लाइसेन्स फर्काउनु मैले फर्का हो मैले सिधै कुरा गरेको तपाईँ आफ्नो कुरा गर्नु काम गर्नु मैले तपाईँ फर्का होइन तपाईँलाई रिक्वेस्ट गरेँ मैले किन खमाएको भनेर बुझ्नु परेन लाइसेन्स ड्युटीमा काम गरेर फर्का कार्ड पनि देखायो होइन अनि एक्चुली सुन्नुहोस् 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 प्लिज सुन्नुहोस् मलाई झुट बोल्नु आउँदैन अनि त्यसमा तपाईँको के अरे सरी कार्ड छ भने अनि मैले छैन मैले चाहिँ फर्म चाहिँ भरेको तर मैले के अरे ट्रायल दिएको छैन बन्द छ भने है त्यसपछि बिलबुक कहाँ छ भने बिलबुक म त इमान्दारी साथ भने मेरो हस्बेन्डसँग छ भने अनि त्यसपछि मलाई चाबी दिनु भन्यो पहिले यसो भने स्कुटर परेर राख्नु भन्नु अनि त्यसपछि चाबी दिनु भन्यो चाबी थुट्नु अनि उहाँले थुट्नु भयो क्या चाबी चाहिँ अनि यसरी स्कुटर लानु रे अनि मैले भने कसरी लानु सक्छु म मेन्टल के अरे अलिकति मेन्टलमा प्रब्लम भएको मान्छे म दोहोऱ्याउनु सक्छु एकछिन म दोहोऱ्याउनु सक्दिनँ भन्दाखेरि उहाँले होइन जेसुकै गर्नु भने मेरो चाबी लगाएर गयो है जानुभयो हो यति चाहिँ हो मैले झुट बोलेको त भन्दाखेरि उहाँले के अरे एउटा उल्टै मलाई के अरे जवाब दिनुभयो क्या ए सर कि तपाईँको क्यामेरा छ होइन झुट नबोल्नु सर सर एक्सक्युज मी पेन्डेमिक सेन्डेमिक होइन होइन तपाईँको तपाईँ क्यामेरा चल्छ है सर यति होइन क्यामेरा चल्छ है मैले तपाईँसित पहिला झगडा गरेको थिएँ भने भन्नु टाढै होइन के यति तपाईँसँग तपाईँ साँच्चीको सत्य हो भने तपाईँ क्यामेरा देखाउनु न सर यति यति कुरा विचार गर्नु कि उसले त दबाउने हामीलाई होइन मैले सत्य कुरा बोल्दा चाहिँ उसलाई चाहिँ झुट हुने के म सत्य बोलेको हो त मैले सत्य बोलेको मैले फर्म भरेको छु लाइसेन्स नखुल्यो कति महिना भयो तपाईँलाई थाहा छ कति साल कतिबाट लकडाउन भएको म्याडम पहिले
लाइसेन्सको अहिले पालो आइरहेको छैन सर आफै भन्नु न हो के न भन्नु त म त सबै देखाएँ अनि मैले फेरि म पनि हेरेँ मेडिकल पर्सन हेर्नु है हेर्नु नि गभर्मेन्टको स्टाफ नर्स है फेरि हेर्नु स्टाफ नर्स पनि प्लस म फार्मेसीको पनि जब है आज म पनि एक कार्ड लाएर हिँड्थेँ नि हो र तर म लाइन किन लाइन थाहा छ म हिजो मेरो फुल ड्युटी हो ड्युटी गरेर आज अफ अफको दिन त कार्ड लाएर हिँड्नु छैन नि मलाई मलाई फर्जी काम गर्नु छैन नि त एज चाहिँ के हो त्यो त गरेँ नि त नि तर उहाँले चाहिँ के अरे सत्य बोलेर सत्य तरिकाले चाहिँ त्यो मान्छेलाई यति पाँच देखाएर हिँड्छ भने कहाँ हुन्छ त्यस्तो एउटा कुरा के हो भने उसले मलाई मेरो त्यो त होइन नि त एकछिन न एक्चुली उसको गल्ती हो नि त त्यो हो नि त होइन कहिले पनि देखाइरहेको छु अलिक यता भयो पढ्न खोज बिरामी हो को बिरामी हुनुहुन्छ अनि उहाँहरू चाहिँ
अनि कहाँबाट कहाँ हिँड्नु भएको मदन जो सल्लाह गरेको थिएँ मेरो सल्लाह गएको थिएँ अनि उहाँलाई मुखीलाई भेटेर एकदमै के सम्बन्ध आउँछ यसरी यो यसले चाहिँ रुवा खोकी ज्वरो आउनु दियो भने अनि आए पनि नि गर्छ तपाईँ ठिक त्यो गर्छ तपाईँले तर त्यो चाहिँ एउटा पास बनाइदिनु पऱ्यो नि त सर तपाईँले काट्ने मात्रै भयो नि त काट्ने काम गर्छ यसरी अहिलेसम्म हिँड्नु भइरहेको थियो अब चाहिँ हिँड्नु अब आउँदाखेरि पास लिएर आउनु कि नआउनु होला है है पास लिएर आउनु सबै लानु भएको छ हामीले भने म कार्ड बनाउँछु होइन आज मात्रै एमर्जेन्सी एक मिनट